नमस्कार, अब यहाँहरु समक्ष प्रस्तुत छ महाभारतको चौथो अध्यायको रूपमा कथा कच र देवयानी। तिनै लोकहरुमा कसको आधिपत्य हुनुपर्छ भन्ने कुरालाई लिइकन एकपटक देवताहरु र असुरहरुका बीच युद्ध भयो। बृहस्पति देवताहरुका गुरु थिए र शुक्राचार्य असुरहरुका। वेद मन्त्रहरुमा बृहस्पतिको पूर्ण अधिकार थियो र शुक्राचार्यको ज्ञान सागर जस्तो गहिरो थियो। यिनै दुई ब्राह्मणहरुको बुद्धिबलमा देवासुर संग्राम चलिरहन्थ्यो। शुक्राचार्यलाई मृत संजीवनी विद्याको ज्ञान थियो, यसले गर्दा युद्धमा जति पनि असुरहरु मारिन्थे उनलाई फेरि जीवित गरिदिन्थे। यस्ता किसिमबाट युद्धमा जति पनि असुरहरू मारिन्थे ती सब शुक्राचार्यको सञ्जीवनी विद्याले बिउजिन्थे र युद्धमा मोर्चा लिन पङ्क्तिमा खडा भइहाल्थे। देवताहरूको साथमा यो विद्या थिएन। देवगुरु बृहस्पतिलाई सञ्जीवनी विद्या आउँदैन थियो, यसकारण देवता बडो सोचमा परे। उनीहरूले आपसमा मिलेर एक जुक्ति निकाले। उनीहरू सबै देवगुरु पुत्र कच कहाँ पुगे र उनलाई भने, गुरुपुत्र, तिमीले हाम्रो काम सफल गराइदिएका खण्डमा बडो उपकार हुन्थ्यो। तिमी अहिले जवान छौ र तिम्रो सौन्दर्य मनलाई लोभ्याउनेछ। तिमीले यो काम बडो सजिलैसँग गर्न सक्छौ। गर्नुपर्ने के भने, तिमी शुक्राचार्यका समीपमा ब्रह्मचारी बनेर जाऊ र उनको खुब सेवा टहल गरी उनको विश्वासपात्र बन। उनकी सुन्दरी कन्याको प्रेम पात्र बन र शुक्राचार्यको सञ्जीवनी विद्या उनीसँग सिक। कचले देवताहरूको प्रार्थना स्वीकार गरे। शुक्राचार्य असुरहरूको राजा वृषपर्वाको राजधानीमा बस्थे। कच कहाँ पुगेर असुर गुरुको घर गए। आचार्यलाई दण्डवत प्रणाम गरेर भने, आचार्य, म अङ्गिरागिरीको नाति र बृहस्पतिको पुत्र हुँ। मेरो नाउँ कच हो। तपाईँले मलाई आफ्नो शिष्य स्वीकार गर्ने कृपा गर्नुहोस्। म तपाईँका अधीन पूर्ण ब्रह्मचारीको पालना गर्नेछु। त्यस जमानामा ब्राह्मणहरूमा के नियम थियो भने, कोही सुयोग्य व्यक्ति कुनै उपाध्याय वा आचार्यको शिष्य भनेर विद्या आदान गर्न खोज्थ्यो भने उसको प्रार्थना स्वीकार गरिन्थ्यो। त्यहाँ यस्तो शर्त पनि रहन्थ्यो, शिष्य बन्न चाहनेले ब्रह्मचारी व्रतको पूरा पालन गर्नु आवश्यक छ। यसकारण विरोधी पक्षको भए पनि शुक्राचार्यले कचको प्रार्थना स्वीकार गरे। उनले भने, बृहस्पति पुत्र, तिमी असल कुलका हौ, म तिमीलाई आफ्नो शिष्य स्वीकार गर्छु। यसबाट बृहस्पति पनि गौरवान्वित हुनुहोला। कचले ब्रह्मचारी व्रतको दीक्षा लिए र शुक्राचार्य कहाँ बस्न थाले। उनले बडो तत्परताका साथ शुक्राचार्य र उनकी कन्या देवयानीको सेवा सुसार गर्न थाले। आचार्य शुक्र आफ्नी छोरीलाई बहुतै मन पराउँथे, यसकारण कच देवयानीलाई प्रसन्न राख्न सदा प्रयत्न गर्थे। उनको इच्छाहरूको बराबर ध्यान राख्थे। यसको असर देवयानीमा पनि पर्यो। उनी कचका प्रति आसक्त हुन थालिन्, तर कच आफ्नो ब्रह्मचारी व्रतमा दृढ रहे। यस किसिमबाट धेरै वर्ष बिते। असुरहरूले देवगुरु बृहस्पतिका पुत्र कच शुक्राचार्यका शिष्य भएको थाहा पाएर उनलाई के डर भयो भने, कहीँ शुक्राचार्यको त्यो सञ्जीवनी विद्या त सिक्ने होइन, त्यसकारण उनीहरूले कचलाई मार्ने निश्चय गरे। कच जङ्गलमा आचार्यको गाईहरू चराइरहेका थिए। असुरहरूले देख्न साथ उनमाथि जाइ लागे। उनको टुक्रा टुक्रा गरेर कुकुरलाई खान दिए। साँझ पर्यो, तर गाईहरू एक्लै घरतर्फ आइपुगे। गाईहरूका साथमा कच नआएको देखेर उनको मनमा शङ्का उत्पन्न भयो। उनको हृदय ढुकढुक गर्न लाग्यो। उनी पिताका नजिक दौडिँदै गइन् र भनिन्, पिताजी, सूर्य अस्ताइसके, गाईहरू एक्लै फर्किएर आइसके। तपाईँको अग्निहोत्र पनि सकियो, तर किन हो कुन्नी कच भने अहिलेसम्म फर्किएनन्? मलाई त डर लाग्छ कि अवश्य उसमाथि कुनै न कुनै विपत्ति आइलाग्यो होला। ऊ बिना म कसरी बाँच्न सकुला भन्दा भन्दै देवयानीको आँखा रसाएर आए। आफ्नी प्यारी छोरीको कष्ट शुक्राचार्यलाई हेरिसक्नु भएन। उनले सञ्जीवनी विद्याको प्रयोग गरे र मरेको कचको नाउँ बोलाएर भने, कच आऊ, मेरो प्यारो शिष्य कच आऊ। सञ्जीवनी मन्त्रको शक्ति यस्तो थियो, शुक्राचार्यले बोलाउन साथ मरेको कचको शरीरको टुक्राहरू कुकुरको पेटलाई चिरेर बाहिर निस्के र फेरि जोडिए। कच जीवित भएर उठे, गुरुका सामान्य हात जोडेर उभिए। उनको मुखमा दिव्य आनन्दको झलक थियो। देवयानीले सोधिन्, किन कच, के भएको थियो, के का निम्ति यति अवेर भयो? कचले सरल भावले उत्तर दिए, जङ्गलमा गाई चराइसकेपछि दाउराको भारी टाउकामा हाली आइरहेको थिए। अलिकता थकाइ लाग्यो र एउटा बरको छायामुनि केही बेर थकाइ मार्न बसे। गाईहरू पनि रुखको छारीमुनि उभिए। यतिकैमा केही असुरहरूले आएर सोधे, त को होस्?
मैले उत्तर दिए, म बृहस्पतिको छोरा कच हुँ। यतिकैमा उनीहरूले मलाई तरवारले हाने र मारिहाले। मलाई थाहा भएन म कसरी फेरि बाँचे। यति हो मैले जानेको कुरा। केही दिन फेरि बित्दै गए। एकपटक देव्यानीका निमित्त कच जङ्गलमा फुल टिप्न गए। असुरहरूले उहाँ नै उनलाई घेरी मारि नै हाले अनि उसको शरीरलाई पिँधेर समुद्रमा फ्याँकिदिए। यता देव्यानी कचको बाटो हेरिरहेकी थिइन्। साँझ पर्यो, कच नफर्किएपछि हातिएर उनले आफ्नो पितालाई भनिन्। शुक्राचार्यले पहिलेकै जस्तै सञ्जीवनी मन्त्रको प्रयोग गरे। कच समुद्रको पानीभित्रबाट जीवित निस्के र सारा कुरा देव्यानीलाई भनिदिए। यस प्रकार असुर यस ब्रह्मचारीलाई खेदो गर्न थाले। तिनीहरूले तेस्रो पटक फेरि कचको हत्या गरे। उसको मृत शरीरलाई डढाएर भस्म गरी त्यस खरानीलाई रक्सीमा मिसाएर स्वयं शुक्राचार्यलाई नै खुवाइदिए। शुक्राचार्यलाई पनि रक्सी पिउने बानी थियो। असुरहरूले दिएको रक्सी बिना जाँचबुझ तन्न पिइहाले। कचको शरीरको खरानी उनको पेटमा परिहाल्यो। साँझ पर्यो, गाईहरू घर फर्किए। देव्यानीले फेरि आँखाभरि आँसु पारी पिताजी कहाँ गएर भनिन्, पिताजी पापीहरूले कचलाई फेरि मारिदिए जस्तो ठान्दछु। ऊ बिना म एक पल पनि बाँच्न सक्दिनँ। शुक्राचार्यले छोरीलाई सम्झाउँदै भने, असुरहरूले कसको प्राणै लिनलाई नै कम्मर कसे जस्तो लाग्छ। जतिपटक मैले उसलाई जीवित गराए पनि आखिर तिनीहरूले मारेरै छान्ने भए। कसैको मरणमा तिमी जस्तै बुद्धिमानी केटीले शोक गर्नु राम्रो देखिएन। तिमी मेरी छोरी हौ, तिमीलाई कुनै कुराको कमी छैन। सारा संसार तिम्रो अगाडितिर शिर नुहाउँछन्, त्यसकारण तिमीलाई कुन कुराको चिन्ता छ, सित्तैमा पिर नपर। शुक्राचार्यले बहुतै सम्झाए तर देव्यानी मानिनन्, किनभने त्यस तेजस्वी ब्रह्मचारीमा उनको प्राण नै झुन्डिएको थियो। उनले भनिन्, पिताजी अङ्गिरा ऋषिको नाति र देवगुरु बृहस्पतिका छोरा कच कुनै साधारण युवक होइनन्। ऊ अटल ब्रह्मचारी हो। तपस्या नै उसको सम्पत्ति हो। उनी यत्नशील छन् र कार्यकुशल पनि। यस्ता युवकको मरण भएपछि म ऊ बिना बाँच्न सक्दिनँ। म पनि उसकै अनुगामी नै हुनेछु। यति भनेर शुक्रकन्या देव्यानीले अनसन गर्न सुरु गरिन् र खानु पिउनु पनि छाडिन्। असुरहरूका प्रति शुक्राचार्यलाई बहुतै रिस उठ्यो। तिनको अब भलो छैन, किनभने यस्ता निर्दोष ब्राह्मणको हत्या गर्न कम्मर कसिरहेछन्। उनले कचलाई जीवित गर्नका खातिर सञ्जीवनी मन्त्र पढेर बोलाएर भने, छोरा आइहाल। उनले बोलाउन साथ कच जीवित भएर उठे र आचार्यको पेटभित्रबाट नै बोले, भगवान् मेरो दण्डवत प्रणाम स्वीकार होस्। आफ्नो पेटभित्रबाट कचले बोलेको सुनेर शुक्राचार्यले बडो आश्चर्यमा परेर सोध्नुभयो, हे ब्रह्मचारी, मेरो पेटभित्र तिमी कसरी पुग्यो? के यो पनि असुरहरूकै करामत हो? छिटो भन, म यी पापीहरूको छिटै सत्यानाश गरिदिनेछु। अति क्रोधित भएका शुक्राचार्यको ओठ फरफराउन थाल्यो। कचले शुक्राचार्यलाई पेटभित्रबाट सारा कुरा भनिदिए। महानुभाव तपोनिधि तथा असीम महिमा भएका शुक्राचार्यलाई मदिरापानको कारणबाट नै यो अनर्थ भएको हो भन्ने थाहा पाएपछि उनलाई आफैमाथि बडो रिस उठ्यो। उही क्षणमा नै उनले मनुष्य मात्रको कल्याणका निमित्त यस्तो पवित्र अनुभव बाणी मुखबाट निकाले, जो मन्द बुद्धिवाला मानिस विचार नगरिकन मदिरा सेवन गर्छ उसलाई धर्मले उसै क्षण छाडिदिन्छ, त्यो सबैको निन्दा र अटेरको पात्र बन्न जान्छ। यो मेरो निश्चित मत हो। मानिसले आजदेखि नै यस कुरालाई शास्त्र मानुन् र सोही अनुसार चलुन्। यसपछि शान्त भएर शुक्राचार्यले आफ्नी छोरीसँग सोधे, छोरी मैले कसलाई जीवित गराए भने मेरो मृत्यु हुन जान्छ, किनभने उसलाई मेरो पेट चिरेर छिर्नु पर्ने हुन्छ, भन तिमी के चाहन्छौ? यो सुनेर देव्यानी रोइन्, आँसु चुहाउँदै भनिन्, अहो अब म के गरौँ? कचको वियोगका दुःखले मलाई आगलै जस्तै गरेर डढाइदिनेछ र तपाईँको मृत्युका पछि त जिउँदै रहन सक्दिनँ। हे भगवान्, म त दुवैतर्फबाट मरे। शुक्राचार्यले केही बेरसम्म विचार गर्दै रहनुभयो। उहाँले दिव्य दृष्टिबाट थाहा पाउनुभयो कुरा क्या हो। उहाँले कचलाई भन्नुभयो, बृहस्पति पुत्र, तिम्रो यहाँ आउनको रहस्य मैले थाहा पाएँ। अब तिम्रो इच्छा पूर्ण हुनेछ। देव्यानीका निमित्त तिमीलाई मैले जीवित गराउनै पर्यो र साथै मलाई पनि बाँच्नु पर्ने नै भयो। यसको केवल एउटा नै उपाय छ। त्यो के हो भने, मैले तिमीलाई अब सञ्जीवनी विद्या सिकाउनै पर्यो। त्यसलाई मेरो पेटभित्र नै सिक र फेरि मेरो पेट चिरेर निक्लनु। त्यसपछि सोही विद्याद्वारा मलाई पनि जीवित गराऊ। कचको इच्छा पुरा भयो। कचले शुक्राचार्यले भनेअनुसार सञ्जीवनी विद्या सिके र पूर्णिमाको चन्द्रमाको सरह आचार्यको पेट चिरेर निस्किए।
मूर्तिमान बुद्धिका सम्पन्न ज्ञानी शुक्राचार्य मरेर पृथ्वीमा ढले। थोरै समयमा नै कसले सञ्जीवनी मन्त्र पढेर उनलाई जीवित गराए। देवयानीको आनन्दको सीमा रहेन। शुक्राचार्य जब उठे त कसले उनलाई दण्डवत गरेर आँसुको धारा बगाएर उनको चरण धुँदै भने, अविद्वानलाई विद्या पढाउने आचार्य माता र पिताका समान हुन्छन्। तपाईँले मलाई एउटा विद्या दान दिनुभयो, यसै भए फेरि तपाईँकै कोखबाट भनौँ मेरो जन्म भयो, त्यसकारण तपाईँ मेरा निमित्त आमा समान हुनुभयो। यसपछि कयौँ वर्षसम्म कच शुक्राचार्य छेउ बसेर ब्रह्मचार्य व्रतको पालन गर्दै रहे। व्रत सकिएपछि आज्ञा मागेर उनी देवलोक जानलाई हाजिर भए। यस्तो स्थितिमा उनलाई देवयानी भन्छिन्, अङ्गिरा मुनिका नाति कच, तिमी शीलवान छौ, उच्च कुलका पनि हौ, इन्द्रिय दमन गरेर तिमीले तपस्या गर्यौ र शिक्षा हासिल गर्यौ, यसकारण तिम्रो मुखमण्डल सूर्य समान तेजिलो छ। तिमीले ब्रह्मचार्य पालन गरेका बखत मैले तिमीसँग स्नेहपूर्ण व्यवहार गरेकी थिएँ, अब तिम्रो कर्तव्य पनि यस्तो हुनु पर्यो, तिमीले पनि मसँग उस्तै व्यवहार गर। तिम्रा पिता बृहस्पति मेरो पूज्य हुनुहुन्छ, त्यसकारण अब मसँग यथाविधि विवाह गर। देवयानीले यस्ता किसिमबाट स्वतन्त्रतापूर्वक कुरा गरेको कुनै आश्चर्यको कुरा भएन। जमाना नै त्यस किसिमको थियो, शिक्षित ब्राह्मण कन्याहरू निर्भय र स्वतन्त्र हुन्थे, मनको कुरा खोल्न अप्ठ्यारो मान्दैनथे। देवयानीको कुरा सुनेर कसले भने, निष्कलङ्किनी, एक त तिमी मेरो आचार्यकी छोरी हौ, त्यसकारण मैले तिमीलाई पूज्य सम्झनुपर्छ। दोस्रो कुरा, मेरो पुनर्जन्म शुक्राचार्यको पेटबाट भएको छ, यसकारणले पनि म तिम्रो भाइ हुन गएको छु, तिमी मेरी बहिनी भयौ, त्यसकारण तिम्रो अनुरोध न्यायोचित भएन। तर देवयानीले आफ्नो जिद्दी छाडिनन्। उनले भनिन्, तिमी त बृहस्पतिका छोरा हौ, मेरो पिताका होइनौ, यसभन्दा पनि फेरि सुरुदेखि नै तिमीसँग प्रेम गर्दै आइरहेकी छु, सोही स्नेह र प्रेमबाट प्रेरित भएर मैले पिताजीलाई भनिकन तिमीलाई 3 पटक जीवित गराएँ, मेरो यो पवित्र प्रेम तिमीले स्वीकार गर्नै पर्छ। देवयानीले ज्यादै नै अनुनय विनय गरिन्, तर कचले उनको कुरा मानेनन्। यसो हुनाले क्रोधित भएर देवयानीको पारा चढ्यो, तिनको ती ठुल्ठुला काला आँखाहरू पनि राता हुन गए। यो देखेर कचले बडो नम्र भावले भने, शुक्रकन्या, तिमीलाई म आफ्नो गुरुभन्दा पनि महान सम्झन्छु, तिमी मेरी पूज्या हौ, नरिसाऊ, म उपर दया गर, मलाई अनुचित काम गर्न प्रेरित नगर, म तिम्रो भाइ समानको छु, मलाई स्वस्ति भनेर विदा गर। आचार्य शुक्रदेवको सेवा टहल राम्ररी नियमपूर्वक गर्दै रहे। स्वस्ति, यति भनेर कच बेग साथ इन्द्रलोकतर्फ हिँडे। शुक्राचार्यले छोरीलाई सम्झाइ बुझाइ शान्त पारे। पुरा कथा सुनिदिनु भएकोमा धन्यवाद। कृपया यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।